नमस्कार। आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा अन्तरसरकारी वित्त हस्तान्तरणको विषयमा शाखा अधिकृत लिखित पत्र विशेष नियमित प्रश्नोत्तर श्रृङ्खलामा छौँ। आजको प्रश्न रहेको छ, नेपालको संविधान अनुसार नेपाल सरकारले सङ्कलन गरेका राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था छ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने संवैधानिक व्यवस्था रहेको छ। यस अनुसार सङ्घले प्रदेश र स्थानीय तहमा विभिन्न प्रकारका अनुदान वितरण गर्दछ भने प्रदेशले स्थानीय तहलाई यस्तो अनुदान वितरण गर्नुपर्ने हुन्छ। सरकारले वार्षिक बजेटबाट यस्तो अनुदान विनियोजन गरी वितरण गर्ने गर्दछ, तर केही स्थानीय तहहरूले चाहिँ अनुदानको वितरण न्यायपूर्ण र वस्तुसङ्गत नभएको भनी असन्तुष्टि व्यक्त गर्दै आएका छन् भन्ने एउटा पृष्ठभूमि रहेको छ प्रश्नको। त्यसैगरी यस सन्दर्भमा वित्तीय हस्तान्तरण अन्तर्गतका अनुदान सम्बन्धी व्यवस्थाका बारेमा विश्लेषण गर्दै स्थानीय तहको महत्त्वपूर्ण स्रोतको रूपमा रहेको वित्तीय समानीकरण अनुदानका आधारबारे उल्लेख गर्नुहोस् भनेको छ। साथै उक्त आधारहरूको उपयुक्तताको विषयमा धारणा प्रस्तुत गर्दै सुधारका उपायहरू दर्शाउनुहोस् भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण। अहिले जुन सङ्घीयता कार्यान्वयन सँगसँगै यो प्रश्न अथवा यो विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ, तसर्थ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी उत्तरतर्फ लागौँ। अब उत्तरमा रहेको छ, विषय प्रवेशमा हामीले के उल्लेख गर्न सक्छौँ भने संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहका कार्य एवं जिम्मेवारी र अधिकारहरू स्पष्ट किटान गरिएको छ। यसका साथै प्रदेश तथा स्थानीय तहको कार्य जिम्मेवारीले सिर्जना हुने थप वित्तीय स्रोतको परिपूर्ति आन्तरिक राजस्वले मात्र सम्भव नहुने हुँदा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह बीचको राजस्वको बाँडफाँड, वित्तीय समानीकरण अनुदान, सशक्त अनुदान जस्ता अन्तर सरकारी वित्त हस्तान्तरण गरिने संवैधानिक एवं कानुनी व्यवस्था छ। तिनै तहका सरकारहरूले आपसमा सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्ने र जनतालाई सेवा प्रवाह गर्न उपलब्ध वित्तीय र प्राकृतिक स्रोतको साधन तिनै तहका सरकारबीच न्यायोचित सन्तुलन र पारदर्शी वितरण सङ्घीयताको पूर्व शर्त हो भनेर हामीले पृष्ठभूमिमा थोरै उल्लेख गर्न सक्छौँ। त्यसभन्दा पछाडि हामीले के लेख्न सकिन्छ अथवा उल्लेख गर्न सकिन्छ भने सरकारका तहबीच अधिकार र दायित्वबीच स्पष्ट दायरा र अधिकार कायम गराउने सङ्घीय कानुन हालसम्म पनि नबन्नु र प्रदेश र स्थानीय तहबीच अलमल कायमै रहनु, आर्थिक अधिकारको दायरा र यसको प्रयोगको कुशलतामा पर्याप्त ध्यान नदिनुका कारण वित्तीय सङ्घीयतामा थोरै समस्या देखिएका छन् र सोको व्यवस्थित सम्बोधन गरिनु जरुरी छ भनेर हामीले विषय प्रवेशमा उल्लेख गर्न सक्छौँ। अब वित्तीय हस्तान्तरण अन्तर्गतका अनुदान सम्बन्धी व्यवस्था र विश्लेषणको विषयमा हामीले बुदागत रूपमा लेख्न सक्छौँ। जस्तो नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 समेतका आधारमा निम्न अनुसार वित्तीय समानीकरण अनुदानको व्यवस्था गरिएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। उक्त ऐन बमोजिम हामीलाई यहाँ के उल्लेख गर्न सकिन्छ भने तथ्यगत रूपमा 10,000 भन्दा कम जनसङ्ख्या भएकोमा कम्तीमा 2,50,00,000 र हरेक प्रदेश र स्थानीय तहले प्राप्त गर्ने न्यूनतम सीमा निर्धारण गरी जनसङ्ख्या र क्षेत्रफललाई 50% भार दिई अनुदान रकम थप गर्दै जाने व्यवस्था रहेको छ भने यस आधारमा हेर्दा न्यूनतम वित्तीय समानीकरण अनुदान वितरणमा जनसङ्ख्या र क्षेत्रफललाई प्रमुख सूचकको रूपमा उल्लेख गरिएको छ, लिइएको छ भनेर हामीले यसलाई यो प्रोभिजनलाई यहाँ विश्लेषण गर्न सक्छौँ। त्यसैगरी सङ्घबाट प्रदेश र स्थानीय तह र प्रदेशबाट स्थानीय तहमा वितरण हुने अनुदानमा मानव विकास सूचकाङ्क, आर्थिक सामाजिक असमानता, पूर्वाधार विकासको अवस्था, राजस्वको अवस्था र खर्चको आवश्यकता र राजस्व सङ्कलनको क्षमतालाई आधारको रूपमा लिएको छ। यो तपाईँहरूले हामीले पढ्दै आएको विषयवस्तु पनि हो। अर्को कुरा रहेको छ, कार्य सम्पादन मूल्याङ्कनका आधारमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदानमा प्रक्रियागत रूपमा कार्य सम्पादन गरे नगरेको, कानुन तर्जुमा गरे नगरेको, उद्देश्य अनुरूप खर्च गरे वा नगरेको, गत आर्थिक वर्षको खर्चको प्रगतिलाई आधारको रूपमा लिएको छ कि छैन भन्ने विषयमा पनि उल्लेख गरेर चाहिँ यसलाई आधारमा लिएको छ। यस्तो विषयवस्तुको आधारमा चाहिँ समानीकरण अनुदान वितरण गर्ने व्यवस्था रहेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। र अर्को कुरा, प्रदेश तथा स्थानीय तहमा नीति, राष्ट्रिय नीति, योजना तथा कार्यक्रम, राष्ट्रिय मानक, अन्तर्राष्ट्रिय प्रतिबद्धता र पूर्वाधार क्षेत्रहरू कार्यान्वयन गर्न सङ्घले सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्दछ र सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तह तथा प्रदेशले स्थानीय तहलाई लागत समझदारीका अथवा लागत साझेदारी
पूर्वाधारीका आधारमा पूर्वाधार विकास सम्बन्धी योजना कार्यान्वयन गर्न समपूरक अनुदान दिने व्यवस्था रहेको छ भने अन्तरसरकारी वित्त व्यवस्थापन 2074ले समपूरक अनुदान वितरण गर्दा योजनाको सम्भाव्यता, लागत, योजनामा प्राप्त हुने प्रतिफल वा लाभ, योजनाको कार्यान्वयन गर्न सक्ने वित्तीय क्षमता, वित्तीय तथा भौतिक क्षमता भनौँ, त्यसैगरी वा जनशक्ति, योजनाको आवश्यकता र प्राथमिकता जस्ता पक्षहरूमा ध्यान दिनुपर्ने गरी आधार तोकेको छ भनेर हामीले यसलाई चाहिँ आधारहरू चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसैगरी सामाजिक पूर्वाधारका क्षेत्रहरूमा अन्तरप्रदेश र अन्तरस्थानीय तहको सन्तुलित विकास गर्ने, आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारको विभेदमा परेका वर्ग वा समुदायको उत्थान वा विकास गर्न प्रदेश र स्थानीय तहबाट प्रभावित योजनामा सङ्घबाट प्रदेश सरकार र स्थानीय तहमा तथा प्रदेशबाट स्थानीय तहमा विशेष अनुदान वितरण हुने व्यवस्था रहेको छ भनेर हामीले आधारहरूको बारेमा उल्लेख गर्न सक्छौँ। अर्को छ वित्तीय समानीकरण अनुदानका आधारहरू चाहिँ के कस्ता छन् भनेर यहाँ हामीले प्रदेश र स्थानीय तहमा रहेको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क, त्यसैगरी आर्थिक, सामाजिक अन्य सूचकको अवस्था, त्यसैगरी अन्य प्रदेश तथा स्थानीय तहको सन्तुलित विकासको अवस्था र स्थानीय तह तथा सङ्घको प्रदेशको चाहिँ पूर्वाधार विकासको अवस्था र आवश्यकता, त्यसैगरी जनतालाई पुर्याउने सेवाको अवस्था, के कस्तो सेवा प्रवाह गर्ने होस्, त्यो सेवाको लागि चाहिँ वित्तीय आवश्यकता के कस्तो रहेको छ, सोको आधारमा पनि यो अनुदानको चाहिँ बाँडफाँड अथवा अनुदान पहिचान गर्ने व्यवस्था रहेको छ। त्यसैगरी राजस्वको अवस्था र उठाउन सक्ने क्षमता तथा खर्चको आवश्यकता जस्ता विषयहरू चाहिँ वित्तीय समानीकरण अनुदानका आधारहरू हुन् भनेर हामीले संक्षेपमा बुदागत रूपमा पनि उल्लेख गर्न सक्छौँ। अर्को कुरा रहेको छ हाम्रो वित्तीय समानीकरण अनुदानका आधारहरूको उपयुक्त छ कि छैन, के कस्तो कुरामा थपघट गर्न सकिन्छ भन्ने विषयमा हामीले संक्षेपमा बुदागत रूपमा उल्लेख गरेका छौँ, जसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने वित्तीय हस्तान्तरणका सूचक र सूत्रहरू अस्पष्ट हुनुका साथै सन्तुलित र न्यायोचित नभएको भने प्रदेश र स्थानीय तहबाट गुनासोहरू आउने गरेको छ भन्ने भएर हामीले तटस्थ भएर उल्लेख लेख्न सक्छौँ। त्यसैगरी कतिपय सूचकका स्रोत तथ्याङ्कमा विश्वसनीय हुन नसकेको जस्ता विषयहरू हामीले समस्याको रूपमा अथवा आधारको उपयुक्त भयो नभएको विषयमा पनि हामीले उल्लेख गर्न सक्छौँ। अर्को कुरा वित्तीय समानीकरण अनुदानको सूचकमा रहेका मानव विकास सूचकाङ्क, आर्थिक सामाजिक असमानता, पूर्वाधार विकासको अवस्था, राजस्वको अवस्था, खर्चको आवश्यकता र राजस्व क्षमता आदि एक आपसमा दोहोरिएको वा असमानता समानता हुन नसकेको विषयलाई चाहिँ उजागर गर्न सक्छौँ। त्यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको विद्यमान वित्तीय हस्तान्तरण सम्बन्धी सूचक र सूत्रका सम्बन्धमा अध्ययन गरी सामान्यतया 5-5 वर्षमा पुनरावलोकन गर्ने तथा बुझाइमा एकरूपता कायम गर्नलाई चाहिँ आवश्यकता रहेको छ, एकरूपता हुन नसकेको अवस्था छ भनेर हामीले यसलाई चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसैगरी वित्तीय समानीकरण अनुदान वितरणमा प्रयोग गरिएका तथ्याङ्कीय विवरण र बाँडफाँडलाई पारदर्शी र विश्वसनीय बनाउने जस्ता विषयहरू उल्लेख गर्न सक्छौँ। र वित्तीय समानीकरण अनुदानका आधारमा गर्नुपर्ने सुधारहरू हामीले संक्षेपमा के उल्लेख गर्न सक्छौँ भने वित्तीय समानीकरण अनुदानको अनुपात वार्षिक बजेटको अनुपातमा बढ्ने अथवा घट्ने प्रणालीको विकास गर्ने, त्यसैगरी समानीकरण अनुदान यकिन गर्ने अधिकार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई प्रदान गर्ने र मानव विकास सूचकाङ्क स्थानीय स्तरमा समेत तयार गरी सूत्रमा आधारित मापदण्ड वस्तुनिष्ठ बनाउने र सूचकको भारहरू महत्त्वका आधारमा निर्धारण गर्ने जस्ता विषयवस्तुहरू हामीले उल्लेख गर्न सक्छौँ। यसमा हामीले थप के भन्न सक्छौँ भने कानुनभन्दा बाहिरका साझेदारीमूलक कार्यक्रमहरू जस्तो सङ्घले अथवा प्रदेशले साझेदारीमा कार्यक्रम जुन सञ्चालन गर्दछ त्यो चाहिँ डाइरेक्ट चाहिँ स्थानीय तह अथवा सङ्घले स्थानीय अथवा प्रदेशमा र प्रदेशले स्थानीय तहमा चाहिँ अनुदानबाट नै सम्बन्धित सरकारले सञ्चालन गर्दा चाहिँ अझ प्रभावकारी हुने कुरामा जोड दिन सकिन्छ। तसर्थ अनुदानबाट सम्बन्धित साझेदारी भन्दा पनि अनुदानबाट सम्बन्धित सरकारले सञ्चालन गर्ने विषयमा चाहिँ हामीले जोड दिने अथवा सुधार गर्नुपर्ने विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। र अर्को कुरा अध्ययन अनुसन्धानमा जोड दिने जस्तो व्यावसायिक अथवा विज्ञ सहितको समूहमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ गठन आयोगको चाहिँ पुनर्संरचना अथवा दरबन्दीहरू कायम गर्ने जस्ता विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। र राष्ट्रिय प्राकृतिक स्रोत परिचालन सम्बन्धी एकीकृत कानुन शीघ्र रूपमा तर्जुमा गर्नुपर्ने विषयवस्तुहरू उल्लेख गर्न सक्छौँ। यो एकदम आवश्यकता पनि रहेको छ नेपालको सन्दर्भमा। त्यसैगरी आयोगमा अनुसन्धान महाशाखा स्थापना गरी वित्तीय हस्तान्तरणलाई थप प्रभावकारी बनाउने विषय उल्लेख गर्न सक्छौँ, किनभने
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको एक महत्त्वपूर्ण नेपाल सरकारको विकास अथवा विकेन्द्रीकरण अथवा सङ्घीयता कार्यान्वयनको एकदमै महत्त्वपूर्ण आयोग रहेको र आर्थिक विकेन्द्रीकरण अथवा आर्थिक सङ्घीयताको एउटा महत्त्वपूर्ण एउटा स्ट्रक्चर अथवा संयन्त्र रहेको कारणले गर्दा यसलाई चाहिँ अलिक अनुसन्धान महाशाखा अथवा विज्ञ सहितको कर्मचारी महाशाखा अथवा यसलाई चाहिँ एउटा अनुसन्धान अध्ययन तथा आवश्यक खर्चको आवश्यकता कुन स्थानीय तह कुन प्रदेशमा के कस्तो आवश्यकता छ के कसरी खर्च गर्दा चाहिँ समग्र राष्ट्रिय हित र राष्ट्रिय समुन्नति प्राप्त हुन्छ भन्ने विषयमा हामीले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्न सक्छौँ। तिनै तहका सरकारको तथ्याङ्कको सहज पहुँच राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई हुनुपर्ने जस्ता विषयवस्तुहरू जस्तो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई चाहिँ तिनै तहको सरकारको तथ्याङ्क जस्तो के कस्तो खर्चको आवश्यकता पर्दछ, त्यहाँको चाहिँ योजना तर्जुमादेखि लिएर विकास निर्माणका परियोजनाहरू के कस्ता छन्, त्यहाँको कानुनहरू के कस्तो रहेको छ जस्ता विषयवस्तुको चाहिँ तथ्याङ्कको चाहिँ सहज पहुँची राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई हुनुपर्ने संयन्त्रको विकास गर्नुपर्ने देखिन्छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब यसमा हामीले निष्कर्षमा के उल्लेख गर्न सक्छौँ भने जस्तो कि यो जुन वित्तीय समानीकरण अनुदान मात्र नभएर सार्वजनिक वित्त हस्तान्तरण अथवा वित्तीय अन्तरसरकारी वित्तीय हस्तान्तरण एक महत्त्वपूर्ण र जल्दोबल्दो विषयवस्तु पनि रहेको कारणले तहगत रूपमा हुने वित्तीय असन्तुलन तथा वित्तीय खाडललाई कम गर्न र स्रोत साधनको समतापूर्ण वितरणका लागि संरचनागत प्रबन्ध गर्न अन्तरसरकारी वित्त हस्तान्तरणको महत्त्वपूर्ण भूमिका छ। यो हामीमा जगजाहेर अथवा जानकारी नै भएको विषयवस्तु हो। राजस्वको स्रोत सबै तहमा समान नहुने र खर्चको आवश्यकता तथा सोको लागत पनि फरक फरक हुने असमानताले चाहिँ अन्तरसरकारी वित्तीय हस्तान्तरण आवश्यक पर्दछ र नेपालमा सङ्घीयताको सुरुवाती चरणको अभ्यासमा काम गर्दा हुने कमी कमजोरीबाट सिक्दै जाने नीतिले वित्तीय हस्तान्तरणको परिष्कारबाट सङ्घीयतालाई आर्थिक र वित्तीय दृष्टिबाट सबल बनाउन सकिन्छ, जुन चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न तिनै तहको सरकार लागि पर्नुपर्दछ भन्ने विषयमा हामीले चाहिँ संक्षेपमा निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।